त्यसमा प्रत्येक सेन्टरको नागरिकको चाहिँ जिम्मेवारी छ, कर्तव्य। मलाई पैसा पनि छैन, लाल फुर्जानी छैन, के पनि छैन, रामको आज हजुरहरू दर्शन पाइन्छ, के भावना सुन्न पाइन्छ भनेर उहाँहरूले सहायता थाहा गर्नु भएर आएको ल यो कुरा मेरो यो हजुर खेती गऱ्यो वर्षात दिनलाई जाहिर खायो महिना तलाब ल्यायो भोलिपल्ट चार पै छैन हातमा साबेल काँधमा टोकेर गरेर चाइना नोकरी छ वर्ष चाइना नोकरी गरे चिनु तिन साह्रो नेपालमा माइती खाने गाइनी मरे पनि बाँझी पनि जीवन साथी चाहिने भएर यो बुढीको माइती देशमा आएर बसेर सोचेर गाउँ हो। पहिला आमाको जन्म थाल उहाँ धादिङ जिल्ला थियो, बाउले होत्रा सनासु ट्याक्टर टुटो आर्चा उर्छु बिच कमाएर भाँडा बनाएर निर्वाह थियो। बाउ मरेर गए सानैमा, आमालाई ल्याटी जस्तो थियो, आमा नि मरे यहीँ आएर, भाइ थियो भाइ पनि पढाएर मरे हेटुँडातिर, ऊ पनि त्यस्तै बिल्लिएर गएको थियो। म चाहिँ यही स्वानीको फरिया समातेर आएको नाताले यतै निर्वाह भयो मरिबेल भइगयो। बिहे त जम्मा छोडेर ल्याएँ, तपाईँ पत्याउनु होला, तर मलाई एउटै नि भनेर ल्याएको, एउटै ल्याएँ मुन्जेल आँखा देखिनँ भने म हेरेपछि कुखुरा काटेर मासुर भात खाने, त्यस्तो काम लाग्यो, त्यो काम लागेन। अर्को भिनाजी कहाँ दिदी भेट्न जान्छु, दिदी भेट्न जान् त जा भनेर पठाइदिए, भिनाजीसित पहिले गई, त्यो पनि फुस्क्यो दुइटै भइगयो, लाँदैछ मेरो दुःखको कुरा। फेरि अर्को ल्याएँ, दुःखले ल्याउँदैछु, ल्याउन नि छोडिनँ, आउँदै नै आइरहेको छ, आउँदै जाँदै, एउटै ल्याएँ बच्चा पाउने बेला भएर घर चाहिँ बढ्ने गएँ, उसको सम्पत्ति पाउने छोरा नभएको मा घर चाहिँ बढ्ने गए त ऊ पहिले हिन्दी बाउजाइले जगजीवी मेरो नाउँमै दिएर त्यो पनि फुस्कियो, गर्दै गर्दै लाँदा अनि यसलाई लगेपछि यो चाहिँ थाहै भयो सम्पत्ति केही पनि नभएर नाङ्गै आउँदा पनि भारी बोक्छ, कोदाल खान्छ, निमै गर्छ, पाल्छ भनेर पहिला आयो कि ऊ पनि बुढी भाइ म पनि बुढो भाइ। हेर्नुहोस् अहिले बुढेसकालमा हुन त यसले छोडेको छैन बरा, उसलाई आफैले छोड्ने नि भएर मर्ने अवस्था, रगत मासु छँदासम्म सबजनाको प्यारा, अन्त्य आप रुनु पर्दा कसले गर्छ स्याहार। जन्मै एक सालको थियो अनि स्टुडियोबाट त्यो बाहिरको फोटो हरायो, फोटो हराएपछि आठ सालको नागरिकताले काम दिइहाल्छ नि, कसले चाहियो सय सालको नागरिकता भनेर, ल त त्यति बनाइदिए, भत्ता त खाँचो भएन अलिअलि पाएँ, अहिले वर्ष भत्ता बढ्यो भन्दा भन्दा आठ हजार अरूले वर्ष उमेर पुगेले पाएँ, मलाई आठ साल जन्मले चार हजार दिन पाइनँ, बुढी बन्दन दिदी छ पाँच छ वर्षले तिनको चार खेप भारी पनि बोके बलियो, खाना त उसलाई अमर पुरी बलियो छ त खुवाएको मजाले खुवा, आठवटा भुरो पाइ त्यसले, एक्काइस वर्ष छोरो मऱ्यो, एघार वर्ष छोरो मऱ्यो, चार वर्ष छोरी मरी, दुईवटा जमले मऱ्यो, हुँदै लाँदै अहिले कान्छो छोरो कान्छी बुहारी, दुईवटा नाति थियो बाबा, दुईवटा नाति थियो, छ वर्ष पुगेर सात ठेगुन ठेगुन भएको थियो, गाडीले किचेर खायो दिन काट्यो कालपल्ट, अब गर्ने के त, अब गर्ने टाइम छ छैन, काम गर्ने टाइम पनि छैन, देख आँखा देख्ने ऊ पनि छैन, अब बुढा भयो सबरङ गए आनुभयो पढ्दै अब गएन। कल 12 गते 12 बजे संसारभार, तै संसारपार भएर भुराहरू पढ्न गयो भने चाहिँ संसारभार परेर भुरा पनि उता जोगिए, राति पर्दै भए झन् बर्बाद, दिउँसो पऱ्यो भाग्न पाउने भागिहाले, भाग्न नपाउनेहरू मरे बरा। एक दौरो चामल, एक दौरो चिउरा, एक बाक्सा तेल, सबै थोक सबभन्दा टपमा मलाई दिए। एक कलम 7000 भूमिघिन भने क्या हो, एक कलम यहाँ चेतनाथले दिएको 10000 है, अनि एक कलम 15000 चेक लिएर भोला सरले बटारा हुनुहुन्छ, उहाँले बाख्रो समयमा किनिदिनु भयो, अस्ति दुइटा बाख्रा ल्याएर फड्की चाहिँ लानुभयो, त्यहाँभन्दा अघि भैँकाम बा पोहोर अहिले वर्ष दिन भयो, उहाँले भान्से लाग्यो भन्नु, भान्से त हो, उहाँले जस्ता लालटिनी
ओनी ओछ्याउनी पकाएर खाने भाँडा सबै दिनु दिलाइ भन्थेन आधीमा जस्तो लगाएको भोला सरले जस्ता दिनुभयो अनि त्यही जस्ता लाएर भइरहेको थियौँ काम गर्न नसक्ने अवस्था बात गर्ने साथी त्यो बुढी छ कहिले कता जान्छ कहिले गाउँतिर कसरी दिन बित्ने घट्टामा बसेका थिएँ घट्टा पनि सबै भाते भात खाने भए मकै कसैले पिन्न ल्याउँदैन अरू त अब घर भत्किए पनि आफ्नै पाहुर साथीले सबै थोक गर्न सक्ने छिमाताको बलियो बाङ्गै छन् साउ पनि छन् त्यो फाटा त्यत्रो घर बना यो पैसा पत्कर ओछ्या जति छैन त्यसलाई त्यसलाई के भयो त्यो मैले अलिअलि पैसाहरू केही बाँ त भयो पैसा भएर जग किन्नै सकेन हेर्नुहोस् त्यो जग किन्ने भए त त्यहाँको लालपुर जाने त काम दिन्थ्यो कि पैसा पाउँथ्यो होला लालपुर नभए हाल के पैसा यो बसोबासी जहाँ बसेर छ त्यहीँ बसोबासी लालपुरा भैली त्यति हो त्यति पनि मैले मेरै पालामा नाति छ एउटा छोरो छ एउटा तिनीहरूले सुख होस् म मरेर गएँ नि भन्नेमा मात्रै हो नापी टोली आखिल सर मेरो बिन्ती लिनुहोस् जग्गा जमिन छैन हजुर बहिनी बासा दिनुहोस् जग्गा जमिन नभएर सुकुम्बासी भई नापी टोली हाकिम सरलाई बिन्ती गर्न गएँ जग्गा जमिन नभएर हेर बसिरहेछु जोगीको भेलेर 8:30-9 बजेतिर जानु पर्ला अनि उनीहरू कहाँ को कहाँ कहाँ आउँछन् के कुरा हो पल्ला छेउमा लाउरी भैँसी गाई बिलाउनको दुःख कामछु सुन्नु दाजुभाइ पढान पञ्चाउ पढान ठुलो बिन्तीलाई जग्गा जमिन नभएकोले सिफारिस पाएँ प्रधान पञ्चा दयाको खानी गरी पाएको सुधार त्यो भने 32 सालमा नापी आए दुर्पिन लाए कि त नम्बर खिची सुकुम्बासी रुन थाल्यो हाले मुटु मिची हाकिम साहेब काठमाडौँ पाल्नुभयो कम जग्गा फिल्बुमा हाल्नुभयो पञ्चायत पर्यो रातमाटेमा ठुला ठुला गाउँ कुना कानी बत्ती पाउँ लालबहादुर नाउँ हातगोडी बलियो थियो कर्म लुटिदियो अभागी निधारमा कतो लेखिदियो गरिबको के भयो जुनी सबको घरमा नमागी नहुनी दिनभरि काम गर्यो खाना कोला कोला गरिब पाएको छोरालाई सुख कहिले होला सुख मलाई भएन राति दुःख पर्यो भनेर रु कति बुढो गोरु साथमा लिएर भर गोरु दाइन्छ चोरी बुद्धि नहोस् हजुर मागेपछि पाइन्छ सर सर मदानी सर मागी डुली खाइरहेछु गाउँ घर गाई यसपछि जानु भन्नुभयो उतापट्टि गएँ अब उहाँ राज्यबाट के हुकुम हुन्छ के आदेश आउँछ उहाँबाट फाइल आएपछि भक्का भयो यहाँ परिवर्तन गरिदिनु भने सजिलै त्यो पनि खिच्नुभयो र अब गयो हुन्छ भने गयो सबजनाले गर्छन् कुरा सुन्यो दुवै कानले त्यस्तो नजर बन्दा गर्यो मलाई भगवान्ले यो जीवन पाएर के गर्नु आई रामा जिम्दैमा भो मतलब बुढा जाडो लगाउने यता जाइदियो मलाई खाना लाउन बानी राम्रो हुनुपर्छ बोली राम्रो हुनु भयो कर्म रुखो भयो इष्ट लाग धन खाल जय होस् ए सर हजुर यो मैले भने कविता पुग्छ पुग्छ
एकपल्ट बाले एकपल्ट बुढो एकपल्ट जन्मनी एकपल्ट मरे मरेकै न मुर्खा पिँजडा सर्ने घोडा स्याम्कने घोडे बहिनी चाहे घोडी मात्रै पर्ने अबलमा यहाँ अब कसो गर्ने यिनीहरू अहिले कस्तो रहर लाग्दो छन् भोलि डर लाग्दो हुन्छ नि यिनीहरू घिन लाग्दो हुन्छन्।